मैले भने नि यो किनेमा छ र म चाहिँ मन टिकिरहेछ परदेशमा भनिन कलकत्तामा। आज फेरि किनेमा सबैले कसरी बनाउनुहुन्छ किनेमा, म चाहिँ किनेमामा चाहिँ धनियाँ पत्ता पनि हालिदिन्छु हो। थाहा छैन अब कसले के हाल्छ है, आफ्नो आफ्नो रेसिपी हुन्छ बनाउने है। म चाहिँ किनेमामा पनि धनियाँ पत्ता चाहिँ अलिकति हालिदिन्छु हो, दामी हुन्छ नि त हो, खानु मिठो हुन्छ। किनेमाको सामने भेन्डी क्या चिज है, किनेमाको सामने मछली क्या चिज है यो किनेमाको अगाडि यो माछा के हाम्रो किनेमाले यति डरलाग्दो यहाँनिर भात जान्छ होइन। किनेमाले गर्दा यहाँ मन टिकिरहेको छ है। माछाहरू त हेरेर यो तोरीवाला माछा पकाउनु चाहिँ साह्रै झमेला लाग्छ। पिस्नु चाल्नु के गर्नु है। यसरी धनियाँ पत्ता माथिबाट हरियो खुर्सानी हाल्नै पर्यो हो। अनि सबभन्दा मेन चाहिँ यसको के छ भन्दाखेरि ग्यास बन्द गरेर चाहिँ 2 चम्ची जस्तो चाहिँ काँचो तेल, सर्सोको तेल, तोरीको तेल, मस्टर्ड ऑयल हाल्नै पर्छ, नत्र चाहिँ यसको यो तोरीवाला तेलको टेस्ट राम्रो, तोरीवाला माछाको टेस्ट राम्रो हुँदैन क्या। यसरी गर्नुपर्छ। म चाहिँ यस्तो पाराले बनाउँछु होइन, आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो रेसिपी हुन्छ माछा बनाउने, खाना पकाउने है। चाहिँ पाक्यो सर्सोवाला मछली, सर्सो दिए माछा। अब फेरि तोरी लगाएको माछा नखानेहरू पनि छ फेरि हो, उनीहरूलाई चाहिँ यसरी निकालिदिनुपर्छ हो। कम्ती झमेला छ नि त अन्त खाना पकाउनु त अन्त फेरि माछा नखाने पनि छ फेरि, एकदमै माछा मन नपराउनेलाई चाहिँ यहाँ चिकन छ फेरि हो। भनेन मैले, खाना पकाउनु चाहिँ पाकिसक्नु चाहिँ एउटा युद्ध चाहिँ जितेको जत्तिकै हो। मैले चाहिँ के यहाँनिर के पकाउनु पर्छ। अब यो काँक्रा काट्नै पर्छ हो। ठिक पऱ्यो, आज त गाजरहरू पनि छैन ढुक्कै भयो। अन्त घरमा यहाँ बसेर काम गर्ने होइन, खाना पकाउनेलाई कम्ती साह्रो छ। अन्त पहिला त ममताले दिँदै थियो पैसा लक्ष्मी भण्डार, यसपालि त अन्नपूर्ण पनि नपाउने भन्दैछ काटे। काम चाहिँ यसरी बिहानदेखिको यहाँ 2 बजिसक्यो, 24 घन्टा उभिनुपर्छ हो। बिहान अब चियादेखिको होइन, चियादेखिको लागेकै हो। अन्त यसरी डेलीको त यस्तै त हो। अन्त यो मही चाहिँ फेरि अप्सनल हो। यो आज चाहिँ मैले मही बनाएको छु। मही चाहिँ कहिले मलाई खानु मनपर्छ कि, त्यही भनेर यसरी यो मही चाहिँ डेली गर्दिनँ, बनाउँदिनँ, कहिले हो।